La, recuerdo. En la casa de la fe. हाम्रो लाइफमा चाहिँ यो सफ्टवेयरमा केही समस्या आएको भएको कारणले गर्दाखेरि हामीले चाहिँ यो चाहिँ फेरि पनि रेकर्ड गरेर चाहिँ तपाईँहरूको लागि हाल दिन कोसिस गरिरहेका छौँ. आशा छ भोलि हामीले यो प्रब्लमलाई चाहिँ सल्भ गर्छौँ. हेर्न त के भनिरहेको छ भने हामी सुरुबाटै हेरौँ ल, अलिकति थेवा के अरे मुनपप इलबाट हेरौँ. उसी भनिरहेको छ है, यो चाहिँ म सर्टकटमा सर र बुझाइदिन्छु तपाईँहरूलाई. उसी उसी भनेको ई बक्सियोस् भन्ने खालको अर्थ जान्छ. ई बक्सियोस् भन्ने खालको अर्थ दिन्छ उसीले. के भन्दा छ भने त इक्ता इक्ता भनेको पढ्नु, इगुसिदा भनेको यो चाहिँ कन्सोनेन्ट एन्डिङ फाछिम भयो भने चाहिँ इल्गुसिदा हुन्छ. त्यसै गरी भवेलमा चाहिँ भवेल आयो अथवा भवेलमा चाहिँ फाछिम भएन, फाछिम नभएको अवस्थामा चाहिँ खादामा खासिदा डाइरेक्ट होइन, फापामा फापुसिदा डाइरेक्ट सिधा नै हुन्छ. अनि त्यसपछि फाछिम भयो भने यो छोत्ता इक्तामा फाछिम भयो भने उसिदा लाग्छ, छौसिदा. ल त त्यसै गरी हेर्नु त सन्सेङ्गनी मुन छेकुम, मुसुन छेकुन इल्गुसे हो. सन्सेङ्गनी चाहिँ अहिले कुन छेक पढ्नुहुन्छ, के भन्दा छ साजाङ निमुन मेल भनेको हरेक दिन चाहिँ आछिमे उन्दुङ हाँसे हो. साजाङ निम चाहिँ हरेक दिन बिहान चाहिँ के गर्नुहुन्छ, उन्दुङ गर्नुहुन्छ. फुमो निमुन फुआमा चाहिँ भेतनामे सासे हो, बुवामा चाहिँ कहाँ बस्नुहुन्छ, भेतनाममा बस्नुहुन्छ. उरी आबजी नुन हाम्रो आबजी चाहिँ के भन्छ, खिगा खुसे हो. हाम्रो आबजीको चाहिँ खि भनेको हाइट चाहिँ के छ अरे, अग्लो छ. त्यसै गरी अगाडि जाउँ त यो चाहिँ सबै यो सी सीबाटै चाहिँ यो सेयो उसेयो अनि श्यस्सयो पास्टमा चाहिँ जहिले पनि के हुन्छ, श्यस्सयो हुन्छ. त्यसै गरी छाप्सुसिदा भनेको खानु ग्रहण गर्नु भन्न खोजेको, खेसिदा भनेको रहनु, छुमुसिदा भनेको चाहिँ निदाउनु भन्न खोजेको हो. ल त्यसै गरी थेजुजक मुनबमा के छ, छिन्गुगा साथी चाहिँ होइसाएछ कम्पनीमा चाहिँ हिरुलहान्दा साथी चाहिँ कम्पनीमा काम गर्छ. के हुन्छ साजाङ निम यी साजाङ निम चाहिँ होइसामा चाहिँ कम्पनीमा चाहिँ के गर्नुहुन्छ, के भन्छ इल हासिन्दा साजाङ निम चाहिँ कम्पनीमा चाहिँ काम गरिबक्सिन्छ भन्ने खालको अर्थ दिन्छ. ल त्यसै गरी अब हामी मुनपप ईमा जाउँ है, मुनपप इल सक्यौँ हामीले, मुनपप ईमा जाउँ. हेर्नु त के भन्दैछ मुनपप ईमा, आया अया थेदा भनेको नु के भन्छ, आया अया थेदा भनेको नु पर्ने हुन्छ. थ्वेदा भनेको हुनु, हादा भनेको नुपर्छ, नुपर्छ भन्ने खालको अर्थ पनि दिन्छ. के भन्दा छ भने त यो कुरा चाहिँ यस्तो काम गर्नुपर्छ भन्ने खालको अर्थ दिँदाखेरि गरिदिन्छ. हाङ्गुगिन भनेको कोरियन मान्छेहरूको चाहिँ छिबुल भनेको घरमा चाहिँ फाङ्गुन हाल्थे भनेको भ्रमण गर्न जाने बेलामा, भ्रमण गर्ने बेलामा चाहिँ सिन्बाल भनेको जुत्ता चप्पल चाहिँ फत्गो भनेको खोलेर थुर खाया हेयो भनेको जुत्ता चप्पल खोलेर चाहिँ भित्र प्रवेश गर्नुपर्छ. त्यसै गरी हेर्नु त अरुण के भनेको ठुला बडालाई चाहिँ के भन्छ, दु सोनुरो दुईवटा हातले चाहिँ मुलगन उल थोरिया हेयो, ठुला बडालाई चाहिँ दुईवटा हातले चाहिँ मुलगन भनेको सामानहरू चाहिँ दिनु पर्दछ. त्यसै गरी हेर्नु त छियाछल आने छ भनेको छियाछल भित्रमा चाहिँ अरुण के भनेको ठुला बडालाई चाहिँ छारी भनेको सिट चाहिँ याङ्बो हेया हेयो, याङ्बो आधा भनेको छोडिदिनु है, सिट खाली गरिदिनु पर्छ भन्ने खालको अर्थ दिइरहेछ. ल त्यसै गरी हामी अगाडि बढौँ. के भनिरहेछ भने फिक्यो हे फोसेयो भनेको तुलना गरी हेर्नुहोस्. ल के भनिरहेछ फिक्यो हे फोसेयोमा चाहिँ आया अया थेदा नुपर्छ अनि बिएसटी प्लस मेन आन्दोयो, यो भनेको चाहिँ यो भने हुँदैन. हुँदैन त्यसै गरी आया अया थेदा भनेको नुपर्छ नुपर्ने हुन्छ, नुपर्ने हुन्छ होइन. ठुला कोरियन मान्छेको घरमा गयो भने जुत्ता चप्पल खोलेर जानुपर्ने हुन्छ भने जस्तो कुराको खालको कुराहरू. यो दुइटामा के फरक छ भने अब यो भनेको चाहिँ यो गर्नुपर्छ, यो भनेको चाहिँ यो गर्यो भने हुँदैन. गर्दा हुने व्यवहारहरू र गर्दा नहुने व्यवहारहरू हामीले अगाडि पनि पढेका थियौँ. तपाईँले च्याप्टरको अब ईमा चाहिँ हेर्न सक्नुहुन्छ गर्दा हुने व्यवहारहरू के हुन् र गर्दा नहुने व्यवहारहरू के हुन्. अन्त आया अया थेदा हादा होइन, सुरेगी रुल सुरेगी थोङे फर्याया देयो भनेको सुरेगी भनेको फोहोर है, फोहोरलाई चाहिँ सुरेगी थोङ भनेको डस्टबिनमा चाहिँ के गर्नुपर्छ, फर्याया देयो भनेको फाल्नुपर्ने हुन्छ. त्यसै गरी हेर्दा हाम्बुरो भनेको जथाभावी मन लाग्दी भनेको हाम्बुरो जथाभावी, हाम्बुरो भनेको जानी जानी पनि अर्थ लाग्छ है साथीहरू, जानी जानी
जानी जानी है हाम्रो हाजिमा भन्छ जानी जानी नगर जानी जानी अर्थ पनि लाग्छ हाम्रो फरिमेन अन्थ्यो थियो भनेको जानी जानी फाल्यो भने चाहिँ हुँदैन जथाभावी फाल्यो भने चाहिँ हुँदैन भन्ने खालको अर्थ लाग्छ ल त्यसै गरी हामीले आज मुनपप इल पनि पढ्यौँ र मुनपप ई पनि पढ्यौँ आज चाहिँ हाम्रो लाइभमा सफ्टवेयरमा अलिकति गडबडी आएको कारणले गर्दाखेरि हामीले चाहिँ लाइभलाई निरन्तरता दिन सकेनौँ त्यसको लागि हामी धेरै क्षमा प्रार्थी छौँ र यो रेकर्डेड भिडियो चाहिँ म हालिदिनेछु अनि भोलि चाहिँ हामी बाँकी रहेको कुराहरू भोलि फेरि पनि पढ्नेछौँ यो सफ्टवेयरलाई चाहिँ फेरि एकचोटि अनइन्स्टल गरेर इन्स्टल गरेर हेर्नेछु अब सायद हामी एकचोटि अफलाइन पनि जानेछौँ अफलाइन पनि गएर यो एक घन्टा लाइभ जानेछौँ अब हुन्छ कि हुँदैन थाहा छैन त्यही पनि अब भोलि हामी ट्राई गर्नेछौँ यही टाइममा हामी 7 बजेदेखि 8 बजेसम्म चाहिँ तपाईँहरूलाई भिडियो लिएर आउनेछौँ आजको लागि चाहिँ यति नै तपाईँहरू पनि 7 बजेदेखि 8 बजे भोलि फेरि पनि तयार भएर बस्नुहोला हामीबाट धेरै कुराहरू छुटेको छ गल्ती भएको छ त्यसको निम्ति हामी धेरै क्षमा प्रार्थी छौँ भोलि यही टाइममा हामी फेरि भेट्नेछौँ यति साथ दिनुभयो त्यसको निम्ति धन्यवाद खाम्सा हामीदा अनि छुसेयो